नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत वर्ल्डलिंकको हिडन प्लानको बारेमा जानकारी दिन गइरहेको छु। वर्ल्डलिंकको हिडन प्लान अन्तर्गत 100 र 120 Mbps जुन कि तपाईले वर्ल्डलिंकको वेबसाइट अथवा वर्ल्डलिंकको अफिसियल सोशल मिडिया प्लेटफर्ममा खोज्नु भयो भनेदेखि पनि तपाईले त्यहाँ पाउनु हुने छैन। यो प्लान चाहिँ तपाईले कुनै पनि नजिकैको वर्ल्डलिंकको शाखामा सम्पर्क गर्नु भयो भनेदेखि यो प्लानलाई सजिलैसँग लिन सक्नुहुनेछ। यो प्लान नयाँ तथा पुराना ग्राहक सबैको लागि हो। कसैले पनि यो प्लानलाई यदि लिन चाहनुहुन्छ भनेदेखि सजिलैसँग लिन सक्नुहुनेछ। बजारमा थुप्रै इन्टरनेट सेवा प्रदायकहरू छन् जसले सस्तो भन्दा सस्तो रेटमा तपाईलाई इन्टरनेट दिइरहेका छन्, जसमा साना साना परिवारदेखि लिएर साना साना घरहरूलाई लक्षित गरिरहेका छन्। सेम त्यस्तै वर्ल्डलिंकले पनि साना परिवार तथा साना घरहरूलाई लक्षित गर्दै 100 Mbps र 120 Mbps को प्लान पनि दिइरहेको छ। यदि तपाईलाई थाहा छैन भनेदेखि थाहा पाइराख्नुस् र तपाईले इन्टरनेट चलाइराख्नु भएको छ वर्ल्डलिंकको भनेदेखि तपाईको घर सानो छ, परिवार सानो छ, जम्मा 5-6 जनाले चलाउनुहुन्छ अथवा बढी 7-8 जनाले चलाउनुहुन्छ भनेदेखि पनि तपाईले यो 100 अथवा 120 Mbps को प्लानलाई अपनाउन सक्नुहुनेछ। सस्तो रेटमा इन्टरनेटको मजाको साथसाथमा टिभीको मजा पनि लिन सक्नुहुनेछ। 100 Mbps को प्लान लिनको लागि यदि तपाई नयाँ ग्राहक हुनुहुन्छ भनेदेखि तपाईले विदाउट टिभी 3495 रुपैयाँ तिर्नुपर्ने हुन्छ 1 महिनाको लिनको लागि। त्यसैगरी तपाईले यदि 3 महिनाको एकमुष्ट रकम तिरेर लिन चाहनुहुन्छ भनेदेखि 5359 रुपैयाँ तिर्नुपर्ने हुन्छ र त्यसैगरी तपाईले 1 वर्षको एकमुष्ट रकम तिरेर लिन चाहनुहुन्छ भनेदेखि 15903 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो रकम जति पनि मैले भनिरहेको छु सेटअप बक्स, राउटर, डिपोजिट चार्ज र साथसाथै भ्याट सहितको मूल्य हो यो। र त्यसैगरी यदि तपाईले टिभी सँगसँगै लिन चाहनुहुन्छ नयाँ कनेक्सन भनेदेखि तपाईले 1 महिनाको एकमुष्ट रकम 5690 रुपैयाँ तिरेर लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले 3 महिनाको लिन चाहनुहुन्छ एकमुष्ट रकम तिरेर भनेदेखि 6979 रुपैयाँ तिर्नुपर्ने हुन्छ र त्यसैगरी तपाईले 1 वर्षको रकम एकमुष्ट तिरेर लिन चाहनुहुन्छ टिभी कनेक्सन सहित भनेदेखि तपाईले 16368 रुपैयाँ तिर्नुपर्ने हुन्छ। र यो सबै रकमहरू कर सहितको रकम हो। टिभी सहितको रकममा चाहिँ तपाईले सेटअप बक्स, राउटर र त्यसैगरी डिपोजिट चार्ज सहितको रकमहरू हो। विथ टिभी र विदाउट टिभीमा चाहिँ फरक यति छ। विथ टिभी लिनुभयो भनेदेखि तपाईलाई सेटअप बक्सको चार्ज पनि जोडिने छ। विदाउट टिभी लिनुभयो भनेदेखि सेटअप बक्सको चार्ज जोडिने छैन। भविष्यमा गएर यदि तपाईले टिभी पनि जोड्न चाहनुहुन्छ भनेदेखि तपाईले सेटअप बक्सको अलग्गैबाट पैसा तिरेर लिन सक्नुहुनेछ। त्यसैगरी यदि तपाई वर्ल्डलिंकको ग्राहक हुनुहुन्छ, तपाईले अरु कुनै प्लान चलाइराख्नु भएको छ जुन कि अलिकति महँगो लागिरहेको छ, परिवारमा सदस्यहरू एकदमै कम हुनुहुन्छ, सस्तो रेटमा सस्तो इन्टरनेट प्लान खोजिराख्नु भएको छ भनेदेखि तपाईले यो 100 Mbps को प्लानलाई अपनाउन सक्नुहुनेछ। यो 100 Mbps को प्लान रिन्यू गर्दाखेरि तपाईलाई 1300 रुपैयाँ प्रति महिना पर्न जान्छ। यदि तपाईले 1 महिनाको रकम तिरेर रिन्यू गर्न चाहनुहुन्छ भनेदेखि त्यसैगरी तपाईले एकमुष्ट रकम 3 महिनाको तिरेर रिन्यू गर्न चाहनुहुन्छ भनेदेखि 3730 रुपैयाँ पर्नेछ र त्यसैगरी 1 वर्षको लागि चाहिँ तपाईलाई 14238 रुपैयाँ पर्नेछ। यो रकमहरू सबै कर सहितको रकम हो। यदि तपाईले 120 Mbps को प्लान रिन्यू गर्न चाहनुभयो भनेदेखि तपाईले मासिक रु 1356 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी यदि तपाईले 3 महिनाको रकम एकमुष्ट तिरेर रिन्यू गर्न चाहनुहुन्छ 120 Mbps को प्लानलाई भनेदेखि 3879 रुपैयाँ तिर्नुपर्ने हुन्छ र त्यसैगरी यदि तपाईले 1 वर्षको रकम एकमुष्ट तिरेर रिन्यू गर्न चाहनुहुन्छ भनेदेखि 14916 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो रकम पनि सबै कर सहितको रकम हो। 100 Mbps र 120 Mbps को प्लानमा अलिकति मात्र फरक छ। मासिक रूपमै हेरौँ भनेदेखि तपाईले मात्र 56 रुपैयाँको फरक पाउनुहुनेछ। यदि 56 रुपैयाँ एक्स्ट्रा तिरेर खासै फरक पर्दैन भनेदेखि तपाईले 120 Mbps को प्लानलाई अपनाउन सक्नुहुनेछ। निकै सस्तो छ वर्ल्डलिंकको इन्टरनेट प्लानहरू पनि सस्तो प्लान पनि छ जुन कि तपाईले सोशल मिडिया र वेबसाइटमा नदेखे पनि तपाईले नजिकको ब्रान्चमा सम्पर्क गर्नुभयो भनेदेखि तपाईले यो सस्तो प्लानलाई अपनाउन सक्नुहुनेछ। 100 Mbps र 120 Mbps को जुन कि टिभी सहित आउँछ। आशा छ तपाईले यो भिडियो मार्फत केही जानकारीहरू प्राप्त गर्नुभयो होला। यदि तपाईलाई यो भिडियो सम्बन्धी केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै यो भिडियो मन पर्यो भनेदेखि आफ्नो साथी समेत यो भिडियोलाई शेयर गर्न पनि नबिर्सिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ। छिटो भनेकै वर्ल्डलिंक नै हो।